के तपाईँ कम्प्युटर युजर हुनुहुन्छ, कम्प्युटर अपरेटर हुनुहुन्छ, अर्थात् कम्प्युटर सिक्दै हुनुहुन्छ। यदि सिक्दै हुनुहुन्छ अर्थात् अफिसमा काम गर्दै हुनुहुन्छ भनेपछि कुनै न कुनै बेला तपाईँहरू पक्कै पनि माइक्रोसफ्ट अफिस प्याकेज युज गर्नुहुन्छ होला। यदि युज गर्नुहुन्छ होला भनेपछि पक्कै पनि वर्ड, एक्सेल, पावर पोइन्ट पनि युज गर्नुहुन्छ होला। यदि गर्नुहुन्छ होला भनेपछि त्यो कन्डिसन यस्तो आउँछ कि तपाईँहरू त्यसमा काम गर्दा तपाईँको कम्प्युटर सटडाउन हुन सक्छ। यदि सटडाउन भइदिइहाल्यो भने तपाईँहरू सेभ गर्नु भएको छैन भनेपछि त्यो कन्डिसनमा तपाईँहरूलाई धेरै गाह्रो हुनसक्छ, किनकि तपाईँहरू कम्प्युटरमा फाइलहरू अर्थात् कुनै इम्पोर्टेन्ट डकुमेन्टहरू क्रिएट गर्नुहुन्छ होला। त्यो बेला तपाईँको कम्प्युटर सटडाउन भइदियो भने तपाईँलाई धेरै गाह्रो लाग्न सक्छ। हो, यदि त्यस्तो हो भनेपछि म तपाईँहरूको लागि एउटा बेस्ट ट्रिक लिएर आएको छु, जुन ट्रिक भनेको तपाईँहरूले सेभ गर्नै पर्दैन, अटोमेटिक तपाईँको कम्प्युटरमा सेभ हुने गर्छ। त्यसको लागि सेभ पनि गर्नु पर्दैन। ल ओके साथीहरू, फर्स्टमा हामीहरू अब त्यो ट्रिकतिर लागौँ। खोले, विन्डोसँग आर गरेँ है, यसमा वर्ड लेखेर इन्टर गरेँ। हाम्रो है यो वर्ड हाम्रो अब कहीँ पनि अझै सेभ भएको छैन है, किनकि माथि पनि देखाएको छ डकुमेन्ट 1 भनेर। ल अब यसमा म केही कुराहरू टाइप गर्छु है, जस्तै यहाँनिर म बिहार टेक्नोलोजी टाइप र यो टाइप गरिसकेपछि है, अर्थात् तपाईँहरू कुनै काम गर्दै हुनुहुन्छ त्यो बेला तपाईँको कम्प्युटर सटडाउन भइदियो है। यदि भइदियो भने हाम्रो डकुमेन्टहरू, हामीले बनाएको जुन यो फाइलहरू छ यिनीहरू त हाम्रो सबै लस भएर गएको हुन्छ। यदि लस भएर गइदिन्छ भनेपछि त्यसको लागि पनि केही ट्रिक छ है। ल त्यसको लागि फर्स्टमा है हामी यहाँनिर माथि अफिस बटन भन्ने हुन्छ, अफिस बटनमा जाने है, र यहाँ गइसकेपछि यता तलतिर वर्ड अप्सन भन्ने छ, यसमा जाने है। यसमा गइसकेपछि यतातिर हेर्नुहोस् त, चौथो नम्बरमा हाम्रो सेभ भन्ने बटन छ। हो, यो सेभ बटनमा जाने र गइसकेपछि हेर्नुहोस् त, यहाँनिर कहिलेकाहीँ टिक लगाएको हुँदैन है। यहाँनिर टिक लाउने यो माथिको केही चेन्ज गर्नु पर्दैन है। र यहाँनिर सबभन्दा अलिक थोरै मिनटमा राख्ने है, जस्तै अघि 10 थियो, अहिलेको लागि म 1 मिनट राखेँ। र यहाँनिर अटो रिकभर फाइल लोकेसन भनेको छ, यहाँनिर मैले ब्राउजमा गएर तपाईँहरू त्यो फाइललाई है, तपाईँहरू बनाइरहनुको फाइललाई कुन ठाउँमा सेभ गर्नुहुन्छ त्यो भनेको छ है। जस्तै अहिलेको लागि म डेस्कटपमा सेभ गर्न चाहेँ र यहाँनिर गएर ओके गरेँ है। र ओके गरिसकेपछि यो एकपटक मात्र गर्दा हाम्रो लाइफ टाइमसम्म भइजान्छ है। यसमा फेरि आएर यहाँनिर सेभ गर्नु पर्दैन र यहाँनिर आएर म ओके गरेँ। ओके गरिसकेपछि अझै पनि हाम्रो यहाँनिर 12:26 गएको छ है। यसमा म अरू केही कुराहरू टाइप गरेँ, जस्तै वेलकम टु माई च्यानल। ल यति टाइप गरेँ है। ल अब यति टाइप गरिसकेपछि अब यहाँनिर अझै म सेभ केही पनि गरेको छैन है। हेर्नुहोस् त, माथि डकुमेन्ट 1 भनेर आएको छ र यहाँ गएर एकछिनको लागि म हाम्रो सेभ भइरहेको छ कि छैन, अटो सेभले काम गरिरहेको छ कि छैन भनेर हेर्नको लागि माथि म यसलाई एकछिनको लागि म मिनिमाइज गरेँ है। र यहाँ हेर्नुहोस् त, अटो रिकभर सेभ अफ यो डकुमेन्ट भनेर आइसकेको छ है। अघिसम्म हाम्रो आएको थिएन र अब यो कन्डिसनमा तपाईँको कम्प्युटर अफ भइदिइहाल्यो भने पनि तपाईँहरू फेरि अन गरेर फाइललाई ओपन गरेर तपाईँहरू यो साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै खालको कमेन्ट अवश्य गर्नुहोला र लाइक, कमेन्ट अनि सेयर पनि अवश्य गर्नुहोला। अनि साथसाथै यस्तै खालको भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरी बेल आइकन पनि अवश्य थिच्नुहोला है। ल नेक्स्ट भिडियोमा आउने बाचा गर्दै आजलाई यहीँ छुट्टिन्छु।